नमस्ते एभ्रिवान, वेलकम ब्याक टु द च्यानल। आज चाहिँ हामी फेरि इलाम जिल्लामै पर्ने एउटा किरात धार्मिक क्षेत्रमा जाँदैछु। त्यो कहाँ पर्दो रहेछ भनेर सम्पूर्ण जानकारीहरू म तपाईहरु समक्ष दिँदै जानेछु। अहिले चाहिँ हामी तपाईको चुलाचुली हात्तीलेदामा जाँदैछौँ। त्यहाँ के छ कसो छ, आज तपाईको शिवरात्रि भएको कारणले गर्दा पनि त्यहाँ मेला लाग्ने भएको हुनाले गर्दाखेरि के कस्तो रहेछ त्यो सम्पूर्ण कुरोहरू तपाईहरु समक्ष देखाउनको लागि म गइरहेको छु र त्यहाँ पुगेर सम्पूर्ण जानकारीहरू दिनेछु। अहिले हामी यसरी लागिरहेका छौँ हैन। यो जंगल देखिराख्नु भएको छ, सकुवाको रुख। यहाँ हात्तीहरू पनि आउने गर्दछ। यहाँ बोर्ड देखिराख्नु भएको छ तपाईले है। एकदम सुन्दर वातावरणमा रहेको छ यो ठाउँ। अहिले चाहिँ म यो ठ्याक्कै स्पोटमा आएको छु है। यहाँ देखिरहनु भएको छ मेला लागिरहेछ। यो चाहिँ तपाईको कहाँ पर्दछ भने चुलाचुली गाउँपालिकामा पर्दछ। यो हात्तीलेदा भन्दछ यसलाई चाहिँ हैन। वार्ड नम्बर कति? वार्ड नम्बर 1 मा पर्दछ। यहाँ तपाई देखिरहनु भएको छ। यहाँ यो चाहिँ तपाईको सतेहाङबाको माङ्घिम हो। यो चाहिँ यहाँ देखिरहनु भएको छ। यहाँ सम्पूर्ण कुरोहरू म तपाईहरु समक्ष भित्र लगेर पनि देखाउने छु। यहाँ आज चाहिँ तपाईको यहाँ यो शिवरात्रि भएको कारणले गर्दाखेरि वर्षमा एकचोटि शिवरात्रिमा यहाँ मेला लाग्ने गर्दछ। यहाँ देखिरहनु भएको छ यो मेला लागिरहेछ। यहाँ सम्पूर्ण कुरोहरू तपाईहरु समक्ष यहाँ देखाउने छु। यो चाहिँ तपाईको झापा जिल्लादेखि चाहिँ तपाईको झापादेखि चाहिँ नजिकै पर्ने यो इलाम जिल्ला हो है। जस तपाईको हाइवे केर्खादेखि तपाईँ यहाँ आउनको लागि चाहिँ 4-5 किलोमिटरको डिस्टेन्स मात्र छ र यहाँ चाहिँ तपाईको धार्मिक आस्था भएको ठाउँ पनि हो। यहाँ देखिरहनु भएको छ किरात माङ्घिम छ। यहाँ चाहिँ तपाईको यहाँ भित्र म तपाईलाई लगेर देखाउने छु किरात माङ्घिम पनि। अहिले अलिकति यो मेलाको दृश्यहरू तपाईलाई देखाएर त्यहाँ भित्र लानेछु। यहाँ रहेको माङ्घिमको बारेमा चाहिँ म माङसेबुङ स्टार टिभीका सञ्चालक र यस किरात धर्मावलम्बीको चाहिँ एकदम विज्ञ
व्यक्तिसँग म सानो छोटो कुराकानी गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ सानसेङ पन्दाक। ल उहाँसँग म छोटो यस बारेमा चाहिँ छोटो मिठो कुराकानी गर्न गइरहेको छु। नमस्कार हजुर नमस्कार। यस माङ्घिमको बारेमा छोटो मिठो जो कोहीलाई कति जानकारी छैन होइन, यस बारेमा छोटो मिठो भनिदिनुहोस् न। यो हात्तीलेमा रहेको चाहिँ यो चाहिँ चुलाचुली गाउँपालिकाभित्र रहेको यो एउटा माङ्घिम समग्र किराँतीहरूको अथवा यहाँ चाहिँ विशेष गरेर पाउने भनेको चाहिँ यहाँको चाहिँ मान्छेहरू भनेको चाहिँ फल्गुनन्दलाई मान्ने जो फल्गुनन्दलाई मान्ने हुनुहुन्छ। फल्गुनन्द भनेको 16औं राष्ट्र विभूति महागुरु। यो ठाउँमा चाहिँ करिबन पर्यो वरिपरि चाहिँ लौतीहरू नै बढी हुनुहुन्छ यहाँ र लौतीदेखि अरूले पनि। तर यो ठाउँलाई चाहिँ यो वास्तवमा यो सुन्दर ठाउँ बनाउनुको लागि चाहिँ यहाँनिर चाहिँ ज्ञानोदय लौतीको पनि महत्त्वपूर्ण रोल छ। ज्ञानोदय लौती एउटा चाहिँ मुन्दुमको अध्ययन शोधकर्तादेखि लगेर साहित्यकार पनि हुनुहुन्छ र त्यो सँगसँगै उहाँले के पनि गर्नुभएको छ भने यो ठाउँलाई चाहिँ साँच्चै हात्तीलेदाको मुन्दुमी पर्यटकीय स्थल बनाउनको लागि चाहिँ यहाँ विभिन्न स्थानहरूमा चाहिँ उहाँले मूर्ति पनि कोर्नु भएको छ र उहाँ मूर्तिकार पनि हो, उहाँ लेखक पनि हो र यो ठाउँलाई चाहिँ साँच्चै नै मुन्दुममय बनाउनु भएको छ। र तपाईँले अहिले चाहिँ यो कसैले चाहिँ यहाँ के देख्नुहुन्छ भने किराँत धर्ममा जम्मा 3टा झन्डाहरू देखिन्छ र 3टा झन्डाहरू, तर यहाँ चाहिँ एउटा सेतो झन्डा मात्रै गाडेको देख्छु। सिङ्गम अंशिमाङ फल्गुनन्द लिङ्गदेनलाई मान्छन्। तपाईँले यतापट्टि चाहिँ देख्नुहुन्छ कि यो लादोङ सेमी भइरहेछ यहाँनिर। यो लादोङ सेमी भइरहेको छ र यो लादोङ सेमी भनेको चाहिँ कस्तो हो भने अष्टम योग्य लाको जस्तै हो। तर यहाँ चाहिँ के हो भने आफ्नै भाषामा चाहिँ किराँत लिम्बू किराँत याक्थुङ लिपिमा पनि किराँत याक्थुङ भाषामा चाहिँ यो अहिले वाचन हुन्छ यहाँनिर चाहिँ। र के चाहिँ हो भने यहाँनिर चाहिँ यो भनेको चाहिँ बिहानदेखि चाहिँ केही नखाइकन सबै यहाँ सेतो लुगा लाएर बस्नु भएको हुन्छ र सेतो लुगा लाएर चाहिँ बसेका यहाँ जति साङदाङेन वरुम साबा भने पनि साङदाङेन वरुम सामा जस्तो पुरुष छ भने साङदाङेन वरुम साबा हुन्छ, महिला छ भने साङदाङेन वरुम सामा हुन्छ। र उहाँहरूले चाहिँ मुन्दुम वाचन गर्नुहुन्छ र मुन्दुम वाचन गरिसकेपछि चाहिँ भएको चाहिँ सबै ग्रहहरूको चाहिँ प्रकृति पृथ्वी र मुन्दुमी संस्कृतिमा रहेका चिजहरूलाई सबै देवी देउराली जल जमिन सबै चिजहरू जे छ नि त्यो चिजहरूलाई चाहिँ उहाँहरूले पुकार्नुहुन्छ र त्यसको नाममा चाहिँ के हुनुहुन्छ पिण्ड त्यसको नाममा पानीदेखि लगेर चाहिँ वनस्पति भएका चिजहरू के छन् तिनीहरू चढाउनुहुन्छ र अग्निमा चाहिँ यहाँनिर लाइन्छ। लाइसकेपछि यसलाई चाहिँ लादोङ सेवी भन्छ र यो कम्तीमा पनि 5 देखि 10 जना सेवासावाले चाहिँ पढिरहेका हुन्छन्। किराँत हाङसाम सामयोग माङ्घिम हो। यसलाई यो चाहिँ केन्द्र माङ्घिम पनि हो यहाँको चाहिँ प्रमुख माङ्घिम यहीँ हो। यहीँ चाहिँ बढी सेवा हुने गर्छ र यस गरेर चाहिँ यो ठाउँमा चाहिँ लामो समयदेखि चाहिँ यो ठाउँमा चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ पूजाआजा हुन्छ र यहाँ चाहिँ थाङसाङ लाउती जो मुन्दुम परम विज्ञान भन्ने लेखक हुनुहुन्छ उहाँको चाहिँ हजुरबा र हजुरआमाले बाजे बोजूले चाहिँ विशेष यहाँ सेवा गर्नुहुन्छ सधैँ र अरू भक्तजनले पनि महागुरु फल्गुनन्दलाई मान्नुहुन्छ। यहाँ आएर चाहिँ सेवा पाठ पूजा प्रत्येक शनिबार यहाँ गरिरहेको देख्छु म र आइतबार पनि गरिरहेको देख्छु। यो चाहिँ 2टा जसले जग्गा योगदान गर्नुभयो जस्तो छविलाल लाउतीले योगदान गर्नुभएको छ र जसमती लाउती यो 2जनाले जो जग्गा चाहिँ दान गर्नुभएको छ र दान गर्नुभएको चाहिँ कपुर यहाँ राखिएको छ। र त्यसरी नै यही ठाउँमा चाहिँ यो कतिको क्षेत्रफल छ भने कम्तीमा पनि यहाँ वरिपरिको कुरा गर्दा चाहिँ झन्डै 1 बिघा छ भन्ने कुरो चाहिँ उहाँको हाम्रो छविलाल लाउतीको चाहिँ आफ्नै नाति माइला नाति चाहिँ थाङसाङ लाउतीले भन्नुहुन्छ 1 बिघा जति नै छ भनेर भन्नुभएको छ। त्यो सँगसँगै यहाँ मात्रै छैन, यहाँनिर तपाईँले यहाँ वरिपरि चाहिँ के छ भने यहाँ माङ्घिम मात्रै यो चाहिँ मन्दिर मात्रै होइन, यहाँतिर चाहिँ यो के अरे निसाम हिम पनि छ र चाहिँ यहाँनिर भक्तजनहरू आएर बस्ने ठाउँ पनि छ यो ठाउँमा। त्यसरी नै अलिकति मनोरञ्जन गर्नको लागि पोखरी पनि छ हेर्नको लागि र यहाँ चाहिँ बिहान बेलुका चाहिँ जो चाहिँ सेवासावाहरू छ त्यो उत्पादन गरेर सिक्नको लागि चाहिँ एउटा प्रशिक्षण लिने ठाउँ पनि छ यो ठाउँमा। र त्यसैले यो ठाउँमा चाहिँ जति पनि यहाँनिर महागुरु फल्गुनन्दलाई मात्रै मान्ने हुनुहुन्छ उहाँहरूले चाहिँ यो ठाउँमा आएर चाहिँ आफ्नो सेवा पूजाहरू गर्नुहुन्छ।
यस चुलाचुली एक हात्तीलेदा इलाममा पर्ने यो माङ्घिम तपाईँहरू समक्ष देखाएको छु। जो कोही आउनुभएको छैन भने तपाईँहरू आउन सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ। किरात धर्ममा आस्था राख्ने मान्छेहरू जो कोही हुनुहुन्छ भने यो एउटा पवित्र तीर्थस्थलको रूपमा पनि मानिन्दछ र आउनुभएको छैन भने प्लिज आउनुहोला, भिजिट गर्नुहोला। यसबारेमा सम्पूर्ण जानकारीहरू मैले तपाईँहरू समक्ष पेश गरेको छु। यो देखिराख्नु भएको चाहिँ चुलाचुली एक हात्तीलेदा इलाम जिल्लामा पर्दछ। झापादेखि नजिकै रहेको इलाम जिल्ला हो यो, जुन चाहिँ केर्खाबाट तपाईँ लगभग अराउन्ड 4-5 किलोमिटरको दूरीमा पर्दछ। केर्खादेखि ठिक उत्तर लागेर आउनुभयो भने यस ठाउँमा तपाईँहरू आउन सक्नुहुन्छ। र यति भन्दै जसले हेरेर सब्सक्राइब गरिदिइराख्नु भएको छैन प्लिज सब्सक्राइब गर्नु नबिर्सिदिनु होला। यस्तै आगामी दिनहरूमा नयाँ नौलो ठाउँहरू घुमेर तपाईँहरू समक्ष देखाउने कोसिस गर्नेछु। त्यतिन्जेलको लागि इन्जोय एभ्रिडे लाइफ, ह्याभ फन, स्टे सेफ, ओके, बाई बाई।